जनता पार्टी नेपालका नेताहरूसँग हाम्रो कुराकानी भयो। अब जेठ 31 गते हुने निर्वाचनमा उहाँहरूले समेत सहभागिता जनाएर सबै मिलेर चुनाव गराउने सम्बन्धमा कसरी सहज वातावरण बन्न सक्छ, बनाउन सकिन्छ, बनाउनु पर्छ भन्ने कुरामा छलफल भएको छ। उहाँहरूले केही कुराहरू चाहिँ नि पहिलेदेखि राख्दै आउनुभएका कुराहरूलाई फेरि पनि दोहोऱ्याउनु भएको छ र ती कुराहरूको सम्बोधन हामी गर्दै जान्छौँ, गर्छौँ र यो संविधान संशोधन प्रस्तावलाई पनि एउटा टुङ्ग्याउने प्रयासमा हामी लाग्ने र भोलि अरू त्यो त्यसको दुई तिहाई बहुमत पुर्याउनको लागि आवश्यक पार्टीहरूसँग कुरा पनि गर्ने र चुनावमा जाने अब सङ्ख्या बढाउने सम्बन्धमा पनि काम हुँदैछ। अरू पनि कुराहरूमा चाहिँ नि यो सहित घोषणा गर्ने काम पनि भइरहेको छ र त्यस्तै गरेर चाहिँ नि यो अब यो उनीहरूको चुनाव चिन्ह दिने सम्बन्धमा पनि चुनाव चिन्ह दिने सम्बन्धमा पनि निर्वाचन आयोगसँग कुरा गरेर उहाँहरूलाई चुनाव चिन्ह दिलाउने कुराहरू पनि गर्ने भनेर यिनै कुराहरू भएका छन्। हामी भोलि फेरि राप्रपासँग बस्छौँ, काङ्ग्रेस माओवादी बनिकन फेरि भोलि एकपल्ट बस्ने पनि कुरा छ। त्यस कारण चाहिँ नि हाम्रो चाहिँ नि कुरा सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको छ।